नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। सन्तोष चालिसे उहाँ संसदको अर्थ समितिको सभापति हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 3 निर्वाचित प्रतिनिधि सभा सदस्य, नेपाली काङ्ग्रेसका नेता अर्थात् पार्टीको क्षेत्रीय समितिका सभापति पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले दुईको मूल गठबन्धनको गठजोडको सरकार बनेको छ। 18 नेपाली काङ्ग्रेसलाई पुष्पकमल दाहाल संसदमा 32 अर्थात् तेस्रो शक्तिको रूपमा देखिएको संसदीय शक्ति, त्यसले काङ्ग्रेसलाई 18 नेतृत्व गर्यो भने अब दोस्रो ठुलो दल नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहनु भएको छ। यो कहिलेसम्म चल्ला, के प्रयोजन हो, यी लगायत समग्र मुलुकको आर्थिक अवस्थादेखि आम मानिसका समस्यालाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद, धन्यवाद। अब म कहाँबाट प्रारम्भ गरेँ भने सिधै तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 निर्वाचित प्रतिनिधि सभा सदस्य, संसदको अर्थ समितिको सभापति पनि। यो नेपाली काङ्ग्रेस मालेको मार्क्सवादी लेनिनवादीका अध्यक्षको नेतृत्वमा अहिले किन सरकारमा सामेल भयो? दुईटा विपरीत ध्रुवका र समान अर्थात् एकअर्का बीच प्रतिस्पर्धी ठान्ने बीचको यो सहयात्रा र विगतमा तपाईँहरूलाई नेतृत्व कसले गर्यो? माओवादीले, अर्थात् 18 पुष्पकमल दाहालजीले, अब फेरि केपी शर्मा ओलीजीले अर्थात् मार्क्सवादी लेनिनवादीले। काङ्ग्रेस के भइरहेछ? यो के गर्न खोजिया? काङ्ग्रेस काङ्ग्रेस छ कि अरूको नेतृत्वमा छ? किन यो अवस्थामा परिणत भयो? सुनौ त। अब यसलाई मैले चाहिँ कसरी हेरेको छु भन्नुहोला भने, तपाईँले अघि भन्नुभयो यो दुई ध्रुवका ठुला पार्टी कसरी चाहिने एक ठाउँमा भन्ने कुरा हो। वास्तवमा नेपाली काङ्ग्रेसको यो रहर चाहिँ होइन, वास्तवमा रहर होइन। नेपाली काङ्ग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउन चाहन्थ्यो, आफ्नै नेतृत्वमा चाहिने हिँड्न चाहन्थ्यो, होइन? एउटा डेमोक्रेट्स पार्टी आफ्नो फिलोसफी आफ्नो ओसफी थिए चाहन्थ्यो, तर चाहेर मात्रै यो संसारमा हुनेवाला छैन। यो अहिले चाहिने बाध्य, हेर्नुहोस् के को बाध्यता? अब यो अहिले जुन अहिलेकै म कुरा गरौँ, लामो कुरा हिजोदेखिको कुरा गर्नुलाई त गाह्रो हुन्छ। र चाहिँ तपाईँको नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेको आजै मात्रै ठुलो नौलो चाहिँ होइन। हेर्नुहोस्, 45-46 पनि जब यो दुईवटा पार्टी मिलेपछि आन्दोलन सफल भएको थियो, अर्थात् पञ्चायत फालियो फालियो र 62-63 गएर तपाईँको यो दुईवटा पार्टी भएपछि जनआन्दोलन भयो, राजा फालियो, राजा फालियो, हिन्दू धर्म फालियो, राजा फालियो, होइन त्यो आफ्नो ठाउँमा छ। त्यति बेलाको त एउटा ठुलो सङ्कट थियो, सङ्कट समाधान भयो भन्छु म अरू सबैभन्दा पनि। त्यो गऱ्यो, एक दुईवटा पार्टीहरू मिलेर गरे। अब यो संविधान बनाउनलाई होइन, संविधान बनाउँदै गर्दा पनि आखिर यही सबै मिलेर नै मुलुकले संविधान पायो। त्यस कारणले म के भन्छु भने, आज यो मिलायो, यो एकदमै नौलो, आजको चाहिँ अनौठो यो भनेर चाहिँ त्यो म भनेर, जहिले पनि मुलुकले समय समयमा यस्तो परिस्थिति पैदा हुन्छ त्यो परिस्थितिलाई निराकरण गर्नका लागि बाध्यात्मक परिस्थिति आएको हो। जस्तो तपाईँको लगभग काङ्ग्रेसले के ठानिसकेको थियो भने, महासमिति काङ्ग्रेसको भइसकेपछि तपाईँले पनि हेर्नु भएको छ, अब हामी सरकार सरकारमा जाएनौँ, होइन? हामी चुनाव पनि कसैसँग मिलेर लड्दैनौँ। अब हामी 84 चुनाव चाहिँ नेपाली काङ्ग्रेस एक्लै लड्छ, होइन? सरकारमा पनि त्यति हाम्रो चाहिने चासो रहँदैन भन्दै गर्दा, त्यही कारणले गर्दा
माओवादीले चाहिँ नि नेपाली कांग्रेसलाई भड्क्यो, माओवादी भड्क्यो, अब लत्याइदियो एउटा धोगाइदियो भन्नुहोस्, सल्लाहमा भएन, अब त्यो त्यो भयो। त्यो भइसकेपछि नेपाली कांग्रेसले चाहिँ सरकारमा जाने कुरा चाहिँ अब चाहिँ हामीलाई चाहिँ लागेको थियो के भने अब छ हुँदैन, अब एमाले र माओवादी मिलेर सरकार बनाएको छ, यिनीहरू यताउता गरेर जान्छ, यिनीहरू चल्छ, अब काङ्ग्रेसले चाहिँ आफ्नो बाटो बनाउनुपर्छ, अब भोलिको चाहिँ नि ऊ बनाउनु परिस्थितिलाई सुधार गर्दै लानुपर्छ भनेर लागिपरेका थियौँ। अनायास यो परिस्थिति आउनका पछाडि चाहिँ के छ तपाईँलाई म भनिदिन्छु भने यो दुइटै पार्टीले के हेऱ्यो भने अब यसरी चाहिँ मुलुक चल्यो, जनता एकातिर ठ्याक्कै तपाईँको चाहिँ नि त्यो 36 आँकडा भयो, नेपालको सरकारहरू र नेपाली जनता 36 आँकडा, जनतालाई सरकारसँग मतलबै हुन छोड्यो, विश्वासै भएन, यिनीहरूले के गर्लान् भने सत्य कुरा गरेँ मैले सुन्छु, न व्यापारीलाई चाहिँ नि सरकारसँग चाहिँ विश्वास भयो, न निर्माण व्यवसायलाई विश्वास भयो, न कर्मचारीलाई विश्वास भयो, हो यिनीहरूले के गर्यो, यिनीहरूको काम 4-4 महिनामा सरकार चेन्ज गर्यो, अझ प्रदेशको त तपाईँको महिना महिनामा पनि भयो, यो त ठुलो नाटक, जनताले कसरी सुने कसरी हेर्ने, यो निर्वाचित गरेर पठाएको केही गर्लान् भनेको खालि सरकारको फोहोरी खेलमा, त्यो बाहेक समाचारै आउन छोड्यो। हेर्नुहोस् देशको आर्थिक अवस्था दिन प्रतिदिन ओह्रालो लाग्दै गयो, सारा विद्यार्थीहरूले चाहिँ भविष्य देख्न छाडे, हेर्नुहोस् लड्को लाएर विदेशिनीको सङ्ख्या बढ्दै गयो, यो भने डरलाग्दो स्थिति हो। हेर्नुहोस् देशको ठुलो चाहिँ जिडिपी थामेको चाहिने कृषि क्षेत्र त्यो धराशायी छ, उत्पादन छैन, हामी किनेर मात्रै खानेमा गएको छौँ, हेर्नुहोस् हो बढ्दै गएको छ, त्यसले गर्दाखेरि चाहिँ यो यावत हिसाबले चाहिँ समग्रमा हिसाब गर्ने भने मुलुक मुलुकै रहेन, सरकार बिन मुलुक जस्तो हुनु गयो, प्रचण्डको नेतृत्वको सरकार र दुइटैले मलाई लाग्छ, त्यो म त्यो मिटिङमा पनि बस्न पाउने मान्छे भइनँ, निर्णय गर्न पनि पाउने मान्छे म भइनँ, होइन पार्टीका शीर्षस्थ नेताहरू बसेर चाहिँ गर्दा पनि हामीले अन्दाज चाहिँ के गरेका छौँ भने अब यसरी चल्दैन, अब दुई ठुला पार्टीले यसलाई सम्हालेर लगिएन भने फेरि चार महिनामा यो चेन्ज हुने परिस्थिति, होइन काङ्ग्रेसले फेरि सरकारमा आउने खेल खेल्ने, फेरि काङ्ग्रेस र एउटाको बन्छ अर्कोले खेल खेल्ने, रातो दिन खेलमा गयो, अब हुँदैन, अब स्थायित्व दिनुपर्छ, एउटा स्थायी सरकार चाहिँ यो मुलुकले पाउनुपर्छ भन्ने हिसाबले बनाएको छ अहिले। त तपाईँले जुन चिज इङ्गित गर्नुभयो नि त्यो चिजलाई यो माले नेतृत्वको सरकारले, काङ्ग्रेस सहभागी सरकारले, गठजोडको सरकारले सम्बोधन गर्छ, त्यो पुरापुर गर्छ भन्ने मानौँ, अर्थात् दुई वर्ष त ओलीजीले नेतृत्व गर्छन्, त्यसपछि शेरबहादुरले गर्ने भनिएको छ, ओलीजीले पक्का पक्की छोड्छन् काङ्ग्रेसलाई, र यो त तमाम जो समस्या तपाईँले दर्शाउनु भयो यावत जनताका समस्या छ, आम मानिसहरू चिन्तित, उद्योगी व्यापारीहरू यी सब चिन्तित भए, त्यस कारण यो समाधान गर्न भन्नुभएको छ, त्यो सम्बोधन गर्ला, दुईवटा प्रश्न गरेँ, ओलीजीले काङ्ग्रेसलाई सत्ता फेरि अर्थात् सरकारको नेतृत्व सुम्पेलान्, र यसले यापत जनताका समस्या राष्ट्रिय समस्यालाई सम्बोधन गर्ला भन्ने मेरो प्रश्न। यस्तो छ, हिजोको दृश्यले हेर्नुहुन्छ, आजसम्मको परिपाटीले हेर्नुहुन्छ भने यो सम्भव छैन, हो कुनै बेला के हुन्छ भने अति नै दुःख खाएर अति नै धोका खाँदै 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 एक ठाउँमा भेट भइसकेपछि त्यो ठुलो परिवर्तन, सोचमा परिवर्तन पनि हुन सक्छ। यसको ज्वलन्त उदाहरण तपाईँलाई म दिन्छु, यो दुईवटा पार्टीको बिचमा 7 बुँदे सहमति भएको थियो, त्यो 7 बुँदे सहमतिले कमसेकम 7-10 दिन हल्लाए देखलाई, के सहमति भयो, अँध्यारा के गरे, कस्तो सहमति गरे यिनीहरूले, अँध्यारा बसेर कोही काहीँ नभन्ने नभन्ने सहमति कस्तो, तर अस्ति भरि तपाईँको संसदभित्र मुलुकभरि लाइभ संसार मुलुकले हेर्ने गरी स्वयं यो देशको प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले
साक्षी स्वरूप जनतालाई राखेर बोल्नुभयो। आजको मितिले 2 वर्ष नेकपा एमालेका सभापति केपी शर्मा ओलीले चाहिँ सरकारको नेतृत्व गर्नेछन् र बाँकी समय चुनावी सरकारको नेतृत्व शेरबहादुर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले गर्नेछन् भनेर त्यहाँ बोल्नुको कुरा के भने सुन्नुहोस्, संसारलाई साथी राखेर बोलाएको छ, त्यो एउटा कानुनै भन्नुहोस्, त्यो एउटा ठुलो प्रमाण भन्नुहोस्, अब त्यसलाई छलेर जान्छ नि तागत होला त, अब यसमा डाउट नगर्नु। हिजो पनि भएको थियो नि त, होइन होइन, हरेक यसरी जाने होइन होइन, हाम्रो जीवनकालमा म भन्छु भलै त्यो भोलि चाहिँ के होला मलाई थाहा भएन, तर विश्वास भनेको कुरो गर्नुपर्छ, अविश्वासै मात्रै गरेर चाहिँ अगाडि बढिन, विश्वास गरौँ, विश्वास गरौँ, दुईवटा कुरा विश्वास गर्नु। तपाईँले दुईटै प्रश्न सोध्नु भएको थियो हो, नेकपा एमालेको सभापतिले भरि सभामा यो कुरा राख्नुभयो होइन, अर्को तपाईँले प्रश्न सोध्नुभयो मलाई कुन ए तपाईँ होइन, मतलब जुन ढङ्गले यो तमाम जनताका समस्याहरू छन् नि त यो सम्बोधन हुन्छ, मान्ने आधार के, किनभने कि काङ्ग्रेस कि कम्युनिस्ट छन् 35-36 वर्षदेखि, अरूको त सरकार बनेको छैन, कसरी पत्याउने? होइन होइन, म आजकै विषयमा कुरा गरौँ, मैले त्यो भने त्यसमा अब हामी डाउट गर्ने पक्षमा नेपाली काङ्ग्रेस कोही पनि छैन, भोलि 2 वर्षपछि के गर्ला कसो गर्ला त्यो छैन डाउट अहिले, हेर्नुहोस् नेपाली काङ्ग्रेसलाई त्यो परिस्थिति त्यो बनिया छ, धोका दियो कथम भने देखा जाएगा, देखा जाएगा, त्यो छोडिदिनुहोस्, धोका दिएर दिन सक्ने हालत हुँदैन। त्यस कारणले अर्को कुरो चाहिँ नि तपाईँले विषम प्रश्न सोध्नुभयो, जनताका चारा कुरा सम्बोधन होला नि त, अहिले तपाईँ चाहिने त्यो यो सरकार बनेको फेरि 7 दिनभित्र मुलुकमा हेर्नुहोस् आर्थिक सूचाङ्कहरू चाहिँ सबै बढेका छन्, नयाँ मौद्रिक नीति आएको छ, भरोसा जागा छ दुनियाँमा, सबैले अरू कुरा खुसी नभए पनि के कुरा खुसी भएको छन् भने कमसे कम राम्रो गरे बा दुईवटा पार्टी, अब विचार खेल्ने कोही छैन, दुईवटा पार्टी बाँकी समय 3.5 वर्षभन्दा बढी बाँकी समय चाहिँ यिनीहरूले सञ्चालन गर्यो भने थायित्व गर्यो भने संसारले चाहेको थाहै रहेछ क्या, अहिले थायित्व रहेछ उनीहरूलाई, अहिले भरोसा के भएछ, अब चाहिँ थायी सरकारै हो यो दुईवटा पार्टीको चाहिँ, यो दुई सात बुँदे भएको छ, संविधान संशोधन शुद्ध गर्ने चाहिँ सिग्नेचर जुन भएको छ, 2/3 मत पाएको छ समर्थन हो, अब त अहिले नै तपाईँको 7 दिनमा धेरै कुरामा फरक परेको छ, जनताले अहिले जाने कमसे कम यो बन्नु पर्थ्यो, हिजै बन्नु पर्थ्यो, ढिलो भयो भने बन्यो, यसले एउटा स्थायित्व दियो भने भरोसा जागेको छ, हेर्नुहोस् अब बिउ रोप्न साथै यो बिउ कस्तो हुन्छ कहाँ हुन्छ भन्ने, अब त्यो गाह्रो कस्तो फल्छ कति फल्छ, तर फल्छ, यो बिउ राम्रै बिउ परेको छ, यो बिउ राम्रै फल्छ भन्ने चाहिँ आशा भरोसा। अब अलि छिद्र ढङ्गले प्रश्न गरौँ है त, भन्नुहोस्, संविधान ल्यायौँ हामी, मिलेरै ल्यायौँ हामी, काङ्ग्रेस र कम्युनिस्ट मिलेरै लडेर सबै चिज प्राप्त गरेका छौँ, त्यसकारण काङ्ग्रेस र कम्युनिस्टलाई अलग ढङ्गले हेर्नु हुँदैन भन्ने जस्तो तपाईँको आशय, या समग्रमा काङ्ग्रेस कम्युनिस्टवालाहरू यसैमा गौरव गर्छन्। अब सवाल के रह्यो भने, जनताले काङ्ग्रेस र कम्युनिस्टलाई हामीले अलग देखेनौँ, अब हामी तेस्रो विकल्पमा जानु पर्यो भन्ने निष्कर्ष निकाल्यो भने के गर्नुहुन्छ बताउनुहोस् त, कथम तपाईँहरूको यो अन्तिम प्रयत्न हो जस्तो लाग्छ, प्रयोग सफल हुने सम्भावना एकदम न्यून, यस कारण छ तपाईँ अर्थ समितिको सभापति पनि हुनुहुन्छ, देशको आर्थिक अवस्था असाध्य डाँवाडोल अवस्थामा छ, 24.5 अर्ब लगभग ऋणमा मुलुक प्रवेश गरेको छ, विकासका लागि छुट्याइएको बजेट अत्यन्त न्यून छ, त्यो पनि छुट्याइएको बजेट 3.40-3.50 अर्बको जो बजेट छ विकासका लागि, आधा मात्रै खर्च गर्ने सामर्थ्य राज्य राख्छ, अर्थात् विकास एकदम धिमा न्यून अवस्थामा छ, एकपछि अर्को बेरोजगारको सङ्ख्या बढोत्तरीमा छ, उद्योग धन्दा व्यापार व्यवसाय चौपटको अवस्थामा छ, आयात छ निर्यात छैन, 90% आयात छ 10% निर्यातको अवस्थामा छ, जुन परनिर्भरता छ हाम्रो, यसो होलमा हेर्दा यो संविधान
किनभने संविधानमा समस्या देखिसक्यो, तपाईँहरूले जो गौरव गर्नुभएको छ तर अब संशोधनमा नगई भएन भन्नु, यसको अर्थ परिपक्वता नेतृत्वको देखिएन, यथास्थितिमा ठेगिँदैन भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ। त यस्तो अवस्थामा सक्नु भएन भने काङ्ग्रेस पो प्रतिपक्षमा रहन्थ्यो र ल कम्युनिस्टले सकेन हामी काङ्ग्रेस फ्रन्टमा छौँ भन्न सक्नुहुन्थ्यो, या काङ्ग्रेस सत्तामा हुँदा कम्युनिस्ट छौँ हामी भन्ने हुन्थ्यो। अब त काङ्ग्रेस र कम्युनिस्ट एकै ठाउँमा तपाईँहरू उभिनुभयो एकै ढुङ्गामा, त अर्को भङ्गालो छुट्यो भने तपाईँहरू त एकै खारलमा जानुहुने भयो, त यो खतरा मोल्नु भयो होइन तपाईँहरूले। सुनौ, तपाईँको पहिला पहिला यसो इतिहास पल्टाएर पढ्दा चाहिँ मलाई पढ्थ्यो क्या, यसो पहिला खुब लडाइँ हुन्थ्यो एक राज्य र अर्को राज्यको, एक राज्य र अर्को राज्यको लडाइँ हुँदा मैले तपाईँको राज्य लिनलाई तपाईँलाई लडाउनका लागि मैले के गर्थेँ भने हिजोसम्मको शत्रु मेरो अर्को राज्यसँग मिल्थेँ म क्या, दुईवटा भएर तपाईँलाई लड, यस्तो धेरै इतिहासमा छन् हो। मलाई तपाईँलाई दोहोऱ्याएर फेरि भन्छु, यो अहिले परिस्थिति जन्मिएको हो क्या, परिस्थितिले जन्माएको हो यो, सुन्नुहोस् अहिले यो मिल्नका लागि यसले अब के भने जस्तो अब काङ्ग्रेस र कम्युनिस्टै मिल्यो अब के विकल्प भयो, तर मिल्छ भन्छ त्यो मिलाइ नै, त्यो मिलाइ नै होइन, यो मिलाइ कहिले पनि त्यो त्यो नसोध्नुहोस्, त्यो मिलाइ होइन, यो विलय खालको मिलाइ होइन, यो न कम्युनिस्ट चाहिँ काङ्ग्रेसमा मिल्न सक्छ न काङ्ग्रेस कम्युनिस्टमा मिल्न सक्छ, आफ्नो फिलोसफी नै फरक भयो एउटा चाहिँ नि, होइन फरक छ र तपाईँको सुन्नुहुन्न धेरै फरक छ, तपाईँले हेर्दा मान्छेले अहिले भन्न थालेका छन् काङ्ग्रेसको हिजो बिबी कोइरालाको नीतिमा छ त काङ्ग्रेस, कृष्ण प्रसादको चाहिँ नीतिमा छ त काङ्ग्रेस, गणेश मानको उसमा छ त काङ्ग्रेस होइन, तर परिस्थिति पनि त हिजो विश्वेश्वर प्रसाद कोइरालाको 1,13,00,000 जनसङ्ख्या भावेलाको परिस्थिति होइन यो हो, यो आधुनिक कहाँ हिजो न टेलिफोन नचाहिने रेडियो भावेला भरे यो तपाईँको घर घर घरमा हात हातमा अहिले चाहिँ मोबाइल संसार हातमा लिएर हिँड्ने अवस्थामा अब त्यो हिजैकै नै ठिक त्यसैलाई सम्झाउनुपर्छ, त्योभन्दा अग्रो चाहिँ हुँदैन, त्यो त परिमार्जित हुँदै जान्छ सर, डेभलप हुँदै गएपछि होइन धेरै कुरा, जस्तो अहिले कति छ म भन्ने गर्छु, अब अहिले यो आर्थिक समितिको सभापति भएपछि म अर्थशास्त्री होइन तैपनि मैले अहिले धेरै विषयमा चाहिँ अध्ययन गर्छु, 2046 सालसम्म 42-45 सालसम्म पनि नेपालले ठुलो मात्रामा चामल र दाल निर्यात निर्यात गर्थ्यो, 90% त भारतमै निर्यात गर्थ्यो हो, आज हामी महिनाकै तपाईँको अर्बको त चामल मात्रै किन्छौँ अर्बौँ रुपियाँको। मलाई एउटा विज्ञसँग मैले यो विषयमा सुझाव लिएँ अनि विज्ञले मलाई के भन्नु भने त्यो चाहिँ होइन भन्नु, हाम्रो त्यो 45-46 सालमा जति उत्पादन हुन्थ्यो नि त्योभन्दा त मोर देन चाहिने उत्पादन हाम्रो बढिया छ, बाहिरै उत्पादन बढिया छ, त उत्पादन बढाएपछि हामीले चाहिँ किन चाहिँ आयात निर्यात गर्न सकिएन त भन्दा प्रश्न के रहेछ भने हिजो तपाईँको काठमाडौँ भक्तपुर पाटन पोखरा विराटनगर वीरगन्ज हो जनकपुर आदि इत्यादि ठाउँभन्दा पाहाडतिर हिमालको त कुरै नगर्नुहोस्, पाहाडतिर चाहिँ नि त्यो जनजीवन कस्तो रहेछ भन्नुहोला भने तपाईँले जे उत्पादन सक्नुहुन्छ जे गर्नु भएको छ ढुङ्गा चाटेर बाँच्नु पर्ने छ कि त्यसरी जनता बाँचेका छन्, स्थानीय जे छ त्यही खाने। सुन्नुहोस् यहाँको कुनै चिज उत्पादन तराईमा उत्पादन भए कुनै चिज मैले फेरि पनि भन्छु कुनै पहाड हिमालतिर कुनै केही जाने न बाटो छ न घाटो छ न चाहिँ तपाईँको चाहिँ यातायात छ न बोकेर लान सकिन्छ सम्भव छ, दस दिन 12-15 दिन लाएर चाहिँ नि बोकेर पहाड पुर्याउनलाई चाहिँ समस्या जान्थ्यो होला अलि त्यो आफ्नो ठाउँमा छ होइन भने तपाईँको त्यही त्यो के अरे कोदो फापर त्यो अरुवा के भन्ने स्थानीय उत्पादन आलु सालु त्यसैबाट गुजारा। अब अहिले के भएछ भने यो जति उत्पादन छ यो त देशभरि जान्छ,
हिमा नपाए टुप्पा टुप्पा अहिले पुग्छ, मिठो मिठो खाने मतलब जे जे अनुकूल हुन्छ त्यो बाटो पनि पुग्यो सबै यो भयो। अनि यो यतातिर बाँड्दैछ कि यो उत्पादन त हाम्रो धेरै प्रतिशतले बढाएको छ 45-46 भन्दा होइन। अनि यो यतातिर सप्लाई भएको हुनाले उतातिर सप्लाई रोक्यो, निर्यात कहाँ गर्ने, आफ्नै जनतालाई पुगेन, जनसङ्ख्या 3 करोड पुग्यो 1 करोडबाट त्यो बेलाको भन्दा सुन्नु न भएपछि। अनि मैले बुझेँ क्या कति कुरा हावामा पनि बोलिँदो रहेछ, जनतालाई बुझाउन पनि नसकिन्छ। अब 1 करोड के भने छन्, हिजोसम्म निर्यात गर्ने देश आज आयातै मात्रै छ, आयातै मात्रै छ, आयात छैन। अब अहिले निर्यात चाहिँ के भने आफ्नै जनतालाई भयो निर्यात, त्यहाँ पुर्याउनु पऱ्यो नि त, अहिले पुर्छ नि होइन। भनेपछि त्यो उत्पादन त्यस्तै घट्या होइन, कति सिँचाइहरू चाहिँ पुगेका छन् आज, हिजो के थियो र होइन, ट्युबवेल शुद्ध चाहिँ थिएन, पर्याप्त पानी पाएको केही उपाय थिएन, अब आज त छ त उत्पादन त कसरी घट्छ र घट्दैन। तर पनि जति उत्पादन गरे पनि आफूलाई चाहियो, नपुगेर किनिरहेको छौँ हामी, कुरो त्यहाँनिर हो, जनसङ्ख्या बढ्यो, डिमान्ड बढ्यो होइन, जान पुग्दैन त त्यहाँ पनि त्यो खाद्यान्न जति जे चिज उत्पादन भयो यतातिर जान थाले हुनाले हाम्रो निर्यात पनि घटिया चाहिँ कारण त्यहाँ पनि रहेछ जानुहोस् होइन। तर हाम्रो दिमागमा चाहिँ हामी अब त्यो हिजो त्यत्रो निर्यात गर्ने आज आयात मात्रै गरेर खत्तम भयो, त्यो खत्तम होइन। अहिले एउटा ढङ्गढङ्गी के छ तपाईँको जनतामा भन्दै जनताको पनि जिम्मेवारी छ। हो राजनीति गर्नेहरूले चाहिँ धेरै गलतहरू गरे, धेरै गलत गरे, सुन्नुहोस् होइन, नगर्नुपर्ने गरे हो, जनतामा चाहिँ फ्रस्ट्रेसन छायो धेरै। मैले अघि नै भनिसकेँ जनतालाई सरकारप्रति चाहिने तपाईँ सरकार जनताप्रति उत्तरदायी नै छैन भन्ने ठाने हो, यिनीहरू खालि आफ्नै लागि लडाएर झडाएको भए के गर्दैन भने ठाने। तर अहिले त्यसको कारण के आइदियो भने धेरै कुरा भएको छ, हिजो तपाईँको 50, 49, 50, 51 मान्छेको सरदर आयो, सुन्नुहोस् आज 70 नागा छ हो, यो बाल मृत्यु दर घटेर चाहिँ तपाईँको 4.5% 5% आएछ, सुन्नु न होइन। बाटोहरू चाहिँ हजारौँ हजार किलोमिटर बाटोहरू चाहिँ थपिएका छन्, अझ स्थानीय सरकार स्थापना भएपछि त यति ठुलो डेभलप भएको छ, हरेक वडावडा बनिया छ, यो भन्नुपर्छ, सुकाउनुपर्छ सर। त यसको अर्थ के, अब संविधान संशोधन त गर्ने भनियो, के संशोधन गर्ने भन्ने होइन, संविधान संशोधन यस्तो हो सर, संविधान संशोधन भने के छ भने मैले अब कुरो नचपाइकन भन्नुपर्ने मिडियामा बोलिसकेपछि होइन। अब दुनियाँमा संविधान बन्छ र संविधान संशोधन हुन्छ, निरन्तर प्रक्रिया संसारमा हुन्छ, यो हाम्रो मात्रै हुन लाग्यो भने ठुलो कुरा होइन। अब समय र परिस्थितिले ल्यायो नि त होइन, यहाँ धार्मिक कुरा उठिरहेछ, त्यसमा के गर्ने हो, के धर्मनिरपेक्ष हटाउने हो, होइन त्यो म हटाउने कुरा भन्नु खोजेको होइन, जनताले चाहेको धर्म के त धार्मिक स्वतन्त्रता होला सायद होइन, धर्मनिरपेक्षताको सट्टा धार्मिक स्वतन्त्रता भन्ने शब्द सकिन्छ सर त्यो। अब मलाई के इच्छा लागेको छ म गर्छु, तपाईँलाई के इच्छा लाग्छ तपाईँ गर्न सोध्न, किन यो निरपेक्षता निरपेक्ष भनिरहनु पनि पर्छ नपर्ला जस्तो पनि छ यहाँ होइन, धार्मिक स्वतन्त्रता छ यहाँ मुलुकमा, दोस्रो होला होइन। अर्को मान्छेले एक्सपेक्ट गरे जस्तो अब किमार्थ चाहिँ तपाईँको अब यो मुलुकमा राज संस्था फर्किने दायाँ बायाँ यो फगडिया चिजहरू हुँदैनन्, त्यस्तो संविधानमा चेन्ज हुँदैन। अर्को हाम्रो चाहिने घटाउन पर्ने हो कि कटाउन पर्ने हो कि, अहिले व्यापक रूपमा उठेको चाहिने तपाईँको प्रदेशहरूको चाहिने ऊ ढाँचा चाहिने धेरै गरौँ भयो कि, यसलाई अलिक चुस्त दुरुस्त बनाउने हो कि, सङ्ख्या घटाउने कि, अर्थात् प्रदेश संरचनाको औचित्य छ र भन्ने उठान गर्ने, त्यो त छ सर औचित्यै भएर बने, त्यो संविधानले नै ठानेर बनाएको होइन, त्यसलाई चाहिँ मोडिफाई गर्नका लागि। र यो हाम्रो केन्द्रीय स्तरमा पनि हेर्नुहोस् जहाँ समानुपातिकको अहिले प्रश्न उठाएको छ, अब समानुपातिक नै हटाउँदा जाति जनजाति दलित पिछडा वर्ग तिनीहरूको सम्बन्धन भएकोलाई हटाए हामीलाई फेरि त्यहाँदेखि पीडामा लगे भन्ने हुन् कि होइन, कतिसम्म हटाउनु मिल्छ कतिसम्म हटाउनु मिल्छ,
धेरै प्रश्न उठाएको छ अहिले त सङ्ख्या पनि घटाउने समानुपातिकलाई घटाउने अनि के राष्ट्रिय सभामा कन्भर्ट गर्ने त्यसलाई अब के गर्ने अर्थात् त्यहाँ पनि पुनर्विचार अहिले त भन्न सकिँदैन नि यो त ठुलो छलफल पछि हुने कुरा हुन् फेरि बारम्बार भनिया छ अहिले दुईवटा पार्टीको यहाँ सङ्ख्या पुग्यो अब अस्ति चाहिँ त दुई तिहाइ बहुमत नै प्राप्त गर्यो प्राप्त गर्यो त्यसको अर्थ अब जुमल्ला केही चाहिने संविधानमा संशोधन गर्छन् भन्ने होइन सर संविधानमा संशोधन गर्नलाई भए जति पार्टी एक ठाउँ बसेर होइन राष्ट्रिय निर्णय नभइकन संविधानमा संशोधन गर्न मिल्दैन जनमत सङ्ग्रहमा जानुपर्ने अवस्था आयो भने जानु पर्यो जाने हो जानु पर्यो किन भन्नु न त्यो त ठट्टा होइन नि संविधान संशोधन गर्ने भने ठट्टा होइन त्यो त समग्र चाहिने पार्टीको एकमत हुनुपर्छ सर होइन भने त तपाईँले जबरजस्ती गर्नु भने भोलिबाट जुलुस निक्लेर चाहिँ त्यसको विरुद्ध थाम्न सक्नुहुन्छ तपाईँले जो दुइटै पार्टीले थामेर थाम्छ अन्यायपूर्ण चाहिँ भरि संशोधनमा त्यो हुन सक्दैन सबैको सहमति राष्ट्रिय सहमति हुनुपर्छ त्यो त बोली नै रहेछ सबैले यो दुई तिहाइ पुग्नेसम्म मतलब भएन कि सबै पार्टी बसेर चाहिँ हाम्रो निर्णयहरू चाहिँ त्यसरी मात्रै हुन्छ है सबै पार्टीको सहमतिबाट मात्रै हुन्छ भन्ने कुरा बारम्बार बोलिएको हुनाले राम्राका लागि सुन्नुहोस् देशमा राम्राका लागि संशोधन चाहिँ गर्ने पक्षमा हो यो कहिलेदेखि यो मस्यौदा तयार पार्ने समितिहरू बन्ने के गृह कार्य केही भइरहेको छ के छ सुनौ न सुरु भएको छैन सर सुरु भएको छैन सुरु भएको छैन अब अहिलेको चाहिँ के छ भने सात बुँदेमा राखेर यो दुनियाँलाई सूचना चाहिँ गरियो हो हामी संविधान संशोधनमा जान्छौँ है अब जानलाई चाहिँ सहमति चाहिँ जुटाउँछौँ हामी राष्ट्रिय सहमति जुटाएर संविधान संशोधनसम्ममा पनि यो दुई दलको चाहिँ यसले काम गर्नेछ राष्ट्रको लागि जुन कुराहरू चाहिँ आवश्यकता परेर संशोधन गर्नुपर्ने आवश्यकता देखिएका कुरामा हामी सबैको सहयोग गर्ने भन्ने कुरा राखेर संसारलाई सुनाइसकेपछि अब सुरु त होला अब तपाईँलाई खास गरी तपाईँ नेपाली काङ्ग्रेसको नेता भएका कारणले जनप्रतिनिधि पनि हुनुहुन्छ तपाईँहरूलाई डर लागेको छैन खास गरी काङ्ग्रेस जनलाई सरकारको नेतृत्व तालचाबी मार्क्सवादी लेनिनवादीलाई प्रमुख प्रतिपक्षमा माओवादीलाई दिएको छ समग्रमा कम्युनिस्ट अर्थात् कम्युनिस्टहरू कुन बेला जुट्छन् कुन बेला फुट्छन् टुङ्गो हुँदैन दुरी पनि छैन झन्डा एकै खालको छ कुरा उही हो अन्तिममा जाने हामी साम्यवादसम्म हो भन्छन् नेता नेपालको मान्दैनन् मार्क्सलाई मान्छन् लेनिनलाई मान्छन् माओलाई मान्छन् स्टालिनलाई मान्छन् चे गुएभारालाई मान्छन् कि तपाईँहरू त यसो बिपीलाई माने जस्तो गर्नुहुन्छ काम नगरे पनि त यस्तो अवस्थामा सत्तापक्षको नेतृत्व कम्युनिस्टले प्रमुख प्रतिपक्ष कम्युनिस्टले समग्र कम्युनिस्ट एक ठाउँमा जोड्दा 50% प्लसमा उनीहरू पुगिसके काङ्ग्रेस पञ्चायत सम्झनुहोस् विगत सम्झनुहोस् 46 पछिको सम्झनुहोस् 62-63 पछि त खुम्चिँदै गा हो यो काङ्ग्रेस जनलाई चाहिँ अलिक डर लाग्दैन भने खाए कम्युनिस्टहरूले सबैतिर हाम्रो हातमा त उही पछुवा मात्रै भयौँ पुच्छ्रे पार्टी भन्छ नि त्यस्तो भयो जस्तो लाग्दैन तपाईँले सोध्नुभयो होइन यसको ठिक उल्टो छ उल्टो जस्तै सुन्नुहोस् यो पीडा काङ्ग्रेसलाई होइन यो पीडा महापीडा अहिले कम्युनिस्ट भन्नेलाई छ हेर्नुहोस् उनीहरूले अब तपाईँ हाम्रो अगाडि प्रत्यक्ष रूपमा हेर्नुहोस् दुई तिहाईसम्म पुगेको थियो कम्युनिस्टहरूको चाहिँ जनताले नै पुर्याएको दुई तिहाई टिक्यो चार टुक्रा भएर फुट्यो टुक्रामाथि टुक्रा टुक्रामाथि टुक्रा सुन्नुहोस् धेरैचोटि भयो फेरि दोस्रोचोटि फेरि एमाले र माओवादी मिलेर अब चाहिँ हामी मिल्नुपर्छ अब हाम्रो लक्ष्यमा जानुपर्छ भनेर फेरि गऱ्यो फेरि नराम्रोसँग टुट्यो हेर्नुहोस् हो कोही माधव नेपाल बनिया छन् अब माओवादी चाहिने मोहन वैद्यदेखि लिएर चारवटा टुक्रा छ त्यहाँ नेत्र विक्रम चन्दसँगको कुरा गर्नु बाबुराम भट्टराई कहाँ पुगे हो दुनियाँमा हुनै नसक्ने कुरा तपाईँले सोध्नु त्यो हामीलाई चिन्तै छैन कम्युनिस्टहरू एक होला तपाईँहरू यहाँ त 50 वर्ष कहिले चाहे पनि नचाहे पनि यो मुलुकमा भोलि पनि हेर्नुहोस् पर्सि पनि हेर्नुहोस् यो मुलुकमा भोलि पनि आखिरी काङ्ग्रेसकै
हातमा चाहिँ नि सत्ता हो, काङ्ग्रेस नभइकन मुलुक चल्दा पनि चल्दैन। अहिले हेर्नु न के भएको थियो त एमाले र चाहिँ माओवादी मिलेर सरकार चलाइरहेको थियो, प्रतिपक्षमा ढुकै साथ काङ्ग्रेस बसिरहेको थियो, सघै परिरहेको थियो काङ्ग्रेसले त त्यस्तो ठुलो केही गरेन हो। काङ्ग्रेसले मात्रै इस्यु उठायो एउटा चाहिँ सहकारी ठगीहरूको विषयमा एउटा सहमतिको चाहिँ एउटा समिति बनाऊ, संसदीय समिति होइन, काम गर्दैछ त्यसले कि त्यस्तै उस्तै गरिरहेछ गर्दैछ भन्नु खोजेको त्यो थियो नि त। के भयो त्यस्तो र कसले लिएर आएको थियो त्यो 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 चुगुल फुसकाइदियो र यिनीहरू यस्तो शत्रुतापूर्ण हिसाबले फुट्यो त। अब तपाईँले बारम्बार प्रयोग भएर सिद्धिया चिजलाई काङ्ग्रेसलाई डर लाग्दैन भनेर सोध्नु हो कति सिद्धे त। मेरो विचारमा त यिनीहरूले त्यो त्यो जुन तपाईँले लेनिन बात केही बात केही बात छैन माओवादी स्टालिनवादी आज सुन्नुहोस् आज नेकपा एमालेको अहिलेको बात भने ओली बात हो त्यहाँ भन्दा माथि नै छैन ओली बात भने चाहिँ के मैले मैले बोल्या मन पर्ला होइन आज छैन कुनै लेनिन बात पनि छैन मासु बात पनि छैन ओली बात होइन प्रचण्डको प्रचण्ड बात कोही बात छैन कुरो भन्नु हो त्यो छैन प्रत्यक्ष रूपमा छैन। उनीहरू लेफ्टिस्ट धार भन्छ नि कुनै धार छैन। अब विलासी भन्नुहुन्छ भने काङ्ग्रेसलाई त पुँजीवादी नै भन्छ महापुँजीवाद आज कम्युनिस्ट देखिरहेको थिएँ जनताले देखाएको कुरा भने मैले छ कहीँ सर्वहारा भन्ने छ कहीँ शब्द पाइन्छ छैन नि। त्यस कारणले बोलेर चाहिँ हुनेवाला छैन सर हो गरेर हुनेवाला हो धेरै प्रयोग भएर सिद्धि मान्छेले बुझ्दैछ तपाईँको अहिलेको सिचुएसनबाट डराएर भागेर हामी सिद्धिन्छौँ। अब नेकपा एमाले भने प्रचण्डको सरकारमै बसिरह्यो भने सखाब हुन्छ यो यो सरकार उसै काङ्ग्रेस फेरि त्यही काङ्ग्रेसहरू हुन्छ भनेर काङ्ग्रेसको साथ लिएर यो यो अहिलेको परिस्थितिलाई पार गर्नलाई त्यही काङ्ग्रेस चाहियो र सात बुद्धि सहमति गरेर यो अहिले यो सब बनाएको छ आखिर काङ्ग्रेस नै चाहिएर रा गरे अब यो देखिरहनु भएको छ दुनियाँले। अहिले मान्छेलाई चाहिँ यो दुईवटा पार्टी मिल्न साथै जनमानसमा ठुलो चाहिने अहिले चाहिँ भरोसा पलाएकै छ यो चाहिँ तपाईँलाई म भन्छु। भोलि मिलेर चुनाव लड्ने त होइन यहाँ चाहिँ काङ्ग्रेसलाई हामी सघाउने एमाले सघाउने यहाँ एमालेलाई हामी काङ्ग्रेसले सघाउने भन्ने खालको त्यसरी सहमतिमा चुनाव गराउने हिसाब किताब त छैन। 84 चुनावमा यस्तो छ तपाईँले एकदम भाइटल प्रश्न सोध्नुभयो मैले अहिले महसुस गरेको यो कदापि हुने चिज होइन तर अहिले चाहिँ नि धेरैमा अहिले के भएको छ भने प्रश्न उठाएको छ संसदभित्र बोल्न थालिएको छ ए यिनीहरूको दुईवटा मिलेर हामीलाई सघाप पार्ने साना पार्टीहरूलाई चाहिँ जिरोमा लगाएर चाहिँ गर्ने भन्यो त्यो कसैलाई जिरो गरेर फाइदा पनि छैन। सानै पार्टी किन्नुहुन् 4 सदस्य किन्नुहुन् 5 सदस्य राष्ट्रिय पार्टीको सिलिङ 9-10% बनाउने त्यसो हुँदा दुई दलमा लैजाने पार्टीको तुक छैन भन्ने त दुई ठुला दल त आज पनि छन् सर। तपाईँलाई म भन्दैछु कसैले 100 ल्याए कसैले 80 लिएर आयो तेस्रोले जम्मा 600 ल्यायो भने पनि त्यो तेस्रो ठुलो दलमा गनिन्छ तेस्रो त त्यही भयो नि त भने जस्तै हो। आज 32 सिटको चाहिँ माओवादी तेस्रोमा छ होइन त्यहाँबाट अहिले बिचमा पलाएको चाहिने पार्टी 21 सिटमा छ चौथोमा छ हो। अब हिजो जिरोतिर गइसक्यो चाहिने 2 सिटै भइसक्यो चाहिने राप्रपा पनि अहिले चाहिने तपाईँको 12 सिटमा छ 14 सिटमा छ यस भनेपछि अब तराईमा पनि 4-5 पार्टी छन् हेर्नु त्यहाँ झन् तराईमा छ नि। यो उसै चाहिँ कहिले कहिले काङ्ग्रेसले चाहेर एमाले चाहेर सखाप बनाउँछ सखाप हुन्छ र एकवटा अस्ति त सबैको छ सुन्नुहोस् न त्यो अर्कालाई अन्यथा मतलब अलग अलग लड्ने हो तपाईँहरू काङ्ग्रेस अलगै लड्छ एमाले अलगै लड्छ प्रतिस्पर्धा गर्छ अन्दाज गर्न सक्नुहुन्छ असम्भव चिज सम्भव यो कुरोले त टाउको खाएको छ काङ्ग्रेसलाई
मिलेर लड्नै हुँदैन थियो काङ्ग्रेस जति सिट आओस्, काङ्ग्रेस भने काङ्ग्रेस हो, एक्लै लड्न पर्छ भन्नेबाट चाहिँ बाहिर गएर यो जुन गठबन्धन गरेर लड्यो हिजो पाँच दलसँग, त्यो गलत भयो। किन एकचोटि चाहिँ चार सिट आउँथ्यो होला, छ सिट आउँथ्यो होला, के हुन्छ? फेरि उठिन्थ्यो, आफ्नो बारम्बार हैसियत देखाउनु पर्छ जनतालाई, जनताले गर्ने चिज हो। काङ्ग्रेसले आफ्नो हैसियत जाँचिरहेपछि, जस्तो भारतमा तपाईँ भन्नु न, दुईचोटि मोदीको चाहिँ नि बेपत्ता धङधङी भोग्यो हो, योचोटि त दुई तिहाई ल्याउँछ भनेर लड्याएको छु, तर खुम्चियो, खुम्चिँदैन, अति खुम्थ्यो। आज 100 सिट ल्याउन सफल भयो राहुल गान्धी, दुई ठाउँबाट जित्यो। हिजो खत्तम भयो काङ्ग्रेस, चट भयो, सिद्धियो भने होइन, त्यस कारण सिद्धिँदैन के, त्यो कारणले कहिलेकाहीँ तल पर्दैमा सिद्धिन, निरन्तर चल्ने, सयौँ वर्ष चल्ने चाहिने पोलिटिक्स, एक साल तलबाट सिद्धिन्छ, दुई साल। यही त मेरो प्रश्न तपाईँलाई, भारतमा त्यस्तो हुँदा पनि भारतीय राष्ट्रिय काङ्ग्रेस अर्थात् राहुल गान्धीहरूले नेतृत्व, गान्धी परिवारले, नेहरूहरूले स्थापना गरेको पार्टी त्यो भाजपासँग मिलेर सरकार बनाउने कल्पना समेत गर्दैन, सपनामा पनि उसले सोच्दैन। तपाईँहरू कम्युनिस्टसँग मिलिरहनु भएको छ, फेरि तपाईँहरू आफूलाई हामी प्रजातान्त्रिक पार्टी हौ भन्नुहुन्छ। दुइटै समान प्रतिस्पर्धी, एकले अर्कोसँग प्रतिस्पर्धा भोलिका दिनमा चुनावमा गर्नुपर्छ, त्योसँग मिल्नुको अर्थ कहाँबाट यो काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भयो? भारतमा त्यस्तो छ, अमेरिकामा त्यस्तो छ, प्रजातन्त्रको जननी देश बेलायतमा त्यस्तो छ, त्यहाँको कन्जर्भेटिभ पार्टी र लेबर पार्टी छन् दुईवटा समानवाला अर्थात् प्रतिस्पर्धी, ती मिल्दैनन्। अमेरिकाको डेमोक्रेटिक र रिपब्लिकन पार्टी, ती मिल्दैनन्। डोनाल्ड ट्रम्पले नेतृत्व गरिरहेछन्, ऊ जो बाइडेन छन् अहिलेसम्म, अब कमला ह्यारिस लड्ने भइन् अर्को त्यो डेमोक्रेटिक पार्टीबाट, रिपब्लिकनबाट डोनाल्ड ट्रम्प लड्ने भए, त्यस्तो कल्पना गरिँदैन। अनि यो चाहिँ कसरी काङ्ग्रेस चाहिँ डेमोक्रेटिक भन्न खोजेको के मैले? त्यो छैन, त्यो सबैको सबै मुलुकको एउटै परिस्थिति हुँदैन, हेर्नुहोस् यो मुलुक सापेक्ष भनौँ, विकास विकासमा तीव्र गतिमा गइसकेका मुलुकहरूसँग हामी उठ्दै गरे मुलुक दाँधेर दाँधिँदैन। अब भारतमा नि तलतिर हेर्नुहोस् न, बिहारतिर हेर्नुहोस् न, दैचु र मुसिया त जो जोस नि मिलेको छ नि, किन छैन र? नीतिश कुमारले को मात्रै साथ लिएर सरकार बनाएन हो, त्यो छ सर। त्यस कारण बढी धाउँदै गरेपछि त्यो जान्छ। इन्डियामा पनि काङ्ग्रेस सिद्धियो सिद्धियो सिद्धियो, यस्तो सिद्धि कि अब खतमै भयो भन्ने मनस्थितिले अर्कालाई एकदम हेपाएको मनस्थिति बनाएर चाहिँ गर्ने कारणले जनताले हिसाब किताब अहिले यो होइन बाबु, अर्कालाई ज्यादै आफू बोल्यो भनेर अर्कालाई ज्यादै गर्दाखेरि हेर्नुहोस् के, त्यो राम्रो काम त भएन नि। चुनाव अगाडि फटाफट चाहिँ विपक्षी पार्टीहरूलाई समातेर थुनेर दुनियाँ बवाल गरेर चुनाव जित्न खोजे, परिणाम के आउँछ? आउँदैन। तर तपाईँको के बुझ्नुहोस् भने, नेपाल त्यतातिर जोडिँदैन। यो अहिले परिस्थिति, अहिले काङ्ग्रेस र एमाले राम्रा लागि भयो भने यो बाँकी समयमा चाहिँ यो सबै स्थायित्व दिएर चाहिँ नि प्रदेश शुद्ध स्थायित्व हुन्छ। अब दुई पार्टीभन्दा अर्को दुई पार्टीको प्रदेशमा पनि, मधेसमा चाहिँ तपाईँहरूले जनमत पार्टीलाई दिनुभयो, अरू सबै ठाउँमा छ। अब तपाईँको जनताको आजको सबैभन्दा ठुलो चाहिँ नि कुरा भनेकै स्थायित्व भएन सरकार, राजनीतिक स्थायित्व भन्ने हो, त्यो त दियो नि। यो सबै काण्डहरू सब गायब हुन्छन्, फाइल सब बन्द हुन्छन्, यस्तो भन्छन् मानिस त्यही आइरहेछ। कसरी तपाईँ सुन्नु न, एउटा बुझ्ने मान्छेलाई के बुझ्नुहोस् भने, होला 20 वर्ष अगाडि कसैले त्यो बेलाको परिस्थितिमा मै हो मेरो कसैले चाहिँ फाल उठाउने मुद्दा झिक्ने यस्तो कुरा छैन भनेर यो व्हाइट बडी काण्डदेखि लिएर दुनियाँ काण्डहरू हुँदै आए त पच्यो त पच्यो त पचेन नि सर। चाहे चाहिँ भुटानी शरणार्थी चाहिँ भन्नुहोस्, गिरीबन्धु नै भन्नुहोस् हो, गिरीबन्धुको खुल्छ त फाइल, होइन भन्नु खोजिया सुन, अब यत्रो हङ्गामा भएको छ फाइल खुल्ने नखोल्ने के कुरो हुन्छ? कसैको पनि 2 वर्ष छोपेला, 8 वर्ष छोपेला, 10 वर्ष छोपेला, छोपी त रहन्छ नि त, गलत गरेका चिज त एक दिन आउँदो रहेछ नि। अब अहिले कर्मचारीहरूको हालत हेर्नुहोस्, उहाँ चाहिँ नि अब घुस खाएको हिजो मात्रै सर्वोच्चले अब 15 वर्षपछि चाहिँ नि त्यो हिजोको गृहमन्त्री जोशी गोविन्दराज जोशीलाई जेल पनि पठाइदियो, उयो पनि गर्यो। सुन्नुहोस् न, भ्रष्टाचार मुद्दा त लाग्यो, छुट्यो त पच्यो त। त्यति बेला गृहमन्त्रीले के भन्ठानेको थियो होला भने, कसले छुने मलाई
भन्थाना थियो त्यो लगायत अरू धेरैले त्यही भन्थाना थियो होला होइन अहिले कर्मचारी हालत हेर्नुहोस् अब झुटो विवरण दिनेहरूको हालत हेर्नुहोस् झुटो चाहिने लाइसेन्स दिनेहरूको हालत हेर्नुहोस् सब कठघरामा त पुगेछ नि धेरैभन्दा धेरै मान्छे थुने जस जसले बेइमानी गरेका छन् भ्रष्टाचार गरेका छन् अन्तर्गत वा कुनै न कुनै दिन फन्दामा पर्छ अहिले मुख्यमन्त्रीजीको हालत हेर्नुहोस् मुख्य सचिव वैकुण्ठ हरियाल हेर्नुहोस् हालत के भयो तर रिया त भए 50,000 रियाबाट हुन्छ सर दुनियाँमा पैसासँग नदान्नुहोस् इज्जत र पैसा दाइन्छ इज्जत भएको त घुसै खाँदैन सुन्नु न जनताको अगाडि अदालत पुगेपछि घुसखोरी भनेर दुनियाँ बवाल भइसकेपछि त्यो कसरी हुन्छ सर अब त्यसलाई क्लियर त्यो जसले पैसालाई सबै चिजमा तौल्छ राखेर रिया भयो उसले त्यो भएन सर क्या त्यो तपाईँको हुँदैन पत्दैन अनैतिक चिज म यति स्पष्ट त्यस कारण तपाईँले फाइल खोल्ने नखोल्नेसँग डराउनु पर्दैन आत्तिनु पर्दैन खुल्छ मैले नखोले तपाईँले नखोले तपाईँको नातिले खोल्छ भने किन कुनै न कुनै दिन त खोल्छ त्यही त कुनै दिन त भयो त अहिले 20 वर्ष अगाडिको खुलिरहेको छैन 18 वर्ष अगाडिको खुलिरहेको छैन 18 वर्षसम्म त ढोको बसेको थियो होला नि किन आज आएर खुल्यो मैले जनताको तर्फबाट चित्ता जाहेर गर्दै तपाईँलाई अर्को विषय उठान गरेँ भोलि त चुनावमा जानुपर्छ 84 चुनावमा जानुपर्छ अब तपाईँहरूले के भनेर भोट माग्नुहुन्छ जस्तै तपाईँको प्रतिस्पर्धा त अहिलेसम्म कम्युनिस्टले गरिरहेछ माले तपाईँहरूको सहयोगी दल हुनेछ यही सहमति अनुसार त्यहाँसम्म जानुभयो भने अनि केपी ओली गलत छन् हामी ठिक छौँ भनेर कसरी अर्थात् माले नेकपा मार्क्सवादी लेनिनवादी गलत छ हामी काङ्ग्रेस ठिक छौँ भनेर के हिसाबले भोट माग्ने अनि मार्क्सवादी लेनिनवादीले पनि काङ्ग्रेस गलत छ हामी साफ सुथरा छौँ हामी असल छौँ भनेर के हिसाबले भोट माग्ने जनताले कसरी पत्याउने अब त धेरै पढे लेखेका बुझकी मानिस भइसके विदेशमा बसेका छन् त्यो पत्याउने स्थिति बन्न प्रतिस्पर्धी पार्टी विशेष मिलेर जाँदा एकदम सानो मनस्थिति भए मान्छेले मात्रै त्यो काम गर्छ हो अर्कालाई गलत देखाएर म चाहिँ चुनाव जित्छु भनेर चुनावमा जाने जस्तो गलत चिज के हामी त्यो गर्दैनौँ अर्का खत्तम एमाले खत्तम माओवादी खत्तम राष्ट्रपति झन् खत्तम प्रजातन्त्र पार्टी खत्तम हामी एकदम भनेर गयो भने कसैले तपाईँलाई पत्याउनेवाला छन् काङ्ग्रेसको त रेगुलर चाहिने जरा देखाइदिए पुग्छ रेगुलर जरा भने के भने यो त्यो काङ्ग्रेस हो 7 सालको चाहिने राणा शासन फाल्ने काङ्ग्रेस हो 15 सालमा प्रजातन्त्र लिएर आउने काङ्ग्रेस हो 46 सालको आन्दोलन आफ्नो नेतृत्वमा सफल गर्ने काङ्ग्रेस हो तपाईँको 62-63 को चाहिने सारा जङ्गलमा बस्नेहरूलाई लिएर आएर मुलुकमा चाहिँ एउटा चिरफार गरेर शान्ति स्थापना गर्ने नेतृत्वदायी भूमिका खेलेको काङ्ग्रेस हो रेगुलर छ त त्यो 70 वर्षसम्म आज पनि प्रजातन्त्रका लागि आज पनि स्थायी सरकार दिनका लागि हामी कम्युनिस्टमा मिलेका हौँ धेरै अर्थमा हिजोको भन्दा आज स्थायित्व हामीले दिन सफल भएको छौँ हामीले हाम्रो चाहिने बिपीको चाहिने नीति काङ्ग्रेसले छोड्या छैन काङ्ग्रेस हामी डेमोक्रेट हिसाबले हामी लाग्ने हो तर परिस्थिति अनुसार हामीले मिल्या हो होइन हामीले जे गर्ने रेगुलर रूपमा 70 वर्षसम्म कुनै पनि मुलुकमा सङ्कट पर्दा नेतृत्व आजको दिनसम्म संविधान निकाल्नेदेखि लिएर 8 वर्ष कसैले सक्यो संविधान प्रस्तुत गर्न 8 वर्ष मात्र 25 वर्ष काङ्ग्रेसको नेतृत्वमा सुशील कोइराला आएर गर्नु पर्यो मिलाउनु त सक्यो काङ्ग्रेसले यो सबै देखाइदिए पुग्छ सर किन देखाइदिए पुग्छ भने अहिलेसम्म छोडेका छैनौँ हामीले आज पनि त्यही इस्यु हो मुलुकमा चाहिने यो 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 जुन राजनीतिक अस्थिरताको चाहिने ठुलो एउटा चाहिने जगजगी भयो यसलाई थाहै गर्नलाई काङ्ग्रेस र कम्युनिस्ट मिल्न पर्ने भावना मिल्यायो न कि भोलिका लागि एक उनीहरूलाई मिल्यायो होइन नि हाम्रो छुट्टै छ कुरा हामी घर दुईवटा भएर समाधान गऱ्यौँ हामीले होइन हामीले त्यहाँ भूमिका खेल्यौँ समाधान भएछ भने त भएन भएन भने सुन्नुहोस् भएन भन्नेको कुरा त भएन भन्ने त उपाय छैन सारा पार्टी चाहिँ त्यो टोपी फुकालेर भागे हुन्छ भागे हुन्छ म काङ्ग्रेस पनि भन्दिनँ कम्युनिस्ट पनि भन्दिनँ
अब पनि भएन, अब पनि जनताले न्याय पाएन, अब पनि यिनीहरूका ढङढङ्गी यस्तै भए, सत्ताका लागि मात्रै खेल भएर भोलि जान्छ भने कुनै पार्टीले जनताले मागिरहेको छैन लेखेर। यसको अर्थ सिद्धिन्छ दुई तिनवटा इस्युमा भने मैले, एउटा स्थायित्व दिनु पऱ्यो, एउटा सारा विद्यार्थीहरूको जुन अहिले चाहिँ मुलुक छोड्ने छ तिनीहरूलाई कसरी मुलुकमा राख्ने भन्ने कुरा दिनु पऱ्यो, एउटा कृषि लगायतका मुलुकभित्र चाहिँ व्यापक रूपमा उत्पादन बढाएर आफूलाई चाहिने आफ्नो आत्मनिर्भरतातिर चाहिँ नि मुलुकलाई लानु पर्यो। यो तिनवटा चिजमा अहिलेकोबाट उठेर 15% 20% मात्रै गर्दै उठ्दै मात्रै गयो भने जनताले हाई हाई गर्नेवाला छन्। गर्न सकेन, यो 20 बाह्र 19 19 18 हुँदै चाहिँ नि झऱ्यो भने कसैलाई बाँकी राख्नेवाला छैनन् मेरो कुरो त्यो। तपाईँ एउटा नेपाली काङ्ग्रेसको एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ कि, जनताले पनि पत्याएका छन्, बिहानदेखि बेलुकासम्म खट्नु भएको म बुझ्न सक्छु तपाईँ, किनभने तपाईँ हामी धेरै टाढाका मान्छे पनि होइन, नजिकबाट म बुझ्दछु पनि तपाईँ। मूलत जनताले तपाईँसँग ठोकिएर गर्ने प्रश्न र जनता खास के चाहन्छन् के महसुस गर्नुभयो एउटा जनप्रतिनिधि भएको नाताले, किनभने काठमाडौँ जस्तो क्षेत्र नम्बर 3 भनेको यो सुगम ठाउँ र यस सहरको बिच भागमा पर्ने ठाउँ, जनताको मूल समस्या चाहिँ के पाउनुभयो तपाईँले, के भन्छन् हामीलाई यो चाहियो हामी यो समस्याबाट पिरो लियौँ भन्दाखेरि के प्रस्ताव गर्छन् मानिसले, के माग गर्छन् तपाईँसँग? हिजो चाहिँ म त योभन्दा अगाडि मेयर थिएँ, त्योभन्दा अगाडि गाविसमा थिएँ, त्योभन्दा अगाडि वडा अध्यक्ष थिएँ, हिजो माग्ने भनेको बाटो बनाइदिएन, ढल हालिदिएन, बत्ती बालिदिए, खानेपानी ल्याइदिए, हिजो डिमान्ड त्यो हुन्थ्यो। आज त्यो डिमान्डभन्दा 10% त्यो डिमान्ड छ, 90% ए त चाहिने संसदभित्र छस्, एउटा राम्रो थाई सरकार दिने वातावरण बना, राम्रो विधेयकहरू पास गर, कानुनहरू बना, यसरी चल्दैन अहिले त्यो त्यो सबैलाई टेन्सन थियो, यो सारा आर्थिक हिसाबले हामी तल पर्दै गयौँ, होइन देशको खास विषयमा त्यो ठाउँमा बोल या बाढी पहिरो अब छ नि त विभिन्न विषयमा जनताका विषय बोल, त्यहाँ कानुन बना, त्यहाँ सही ढङ्गको मुलुकलाई चाहिँ एउटा चाहिँ सही ढाँचामा अगाडि बढाउने गरी चाहिँ त्यहाँ गर, त्यहाँ भन्ने हिसाब हुन्छ। अहिले बाटोघाटो भन्दा पनि 10% त त्यो छँदैछ, 90% त्यस्तो सुझाव दिन्छन्, त्यस्तो छ मान्छेहरूलाई अहिले यो मुलुक तल पऱ्यो, डुब्न लायो, मान्छे बालबच्चाको चाहिँ भविष्य यहाँ देख्न छाडे, लेबरहरू लेबरै भए सँगै माथि उठ्न सकेनन्, यिनलाई उठाउने, त्यो विद्यार्थीहरूलाई रोक्ने, मुलुकभित्रै वातावरण तयार गर्ने, उत्पादनलाई बढाउने, यहाँका जडीबुटीदेखि लिएर खोला नाला पानी बिजुली बेचेर व्यापक रूपमा चाहिँ विदेशी मुद्रा कमाउने, यो हिसाबमा चाहिँ कसरी मुलुकलाई अगाडि लान सकिन्छ त्यो हिसाबमा आशावादी छन् मसँग त। अहिले त मानिसको माग अलि फेरियो, विगत भन्दा अर्को अहिले माग्दैनन्, अहिले व्यक्तिगत माग्ने भन्दा खालि सरकार स्थायित्व दिए एउटा राम्रो चाहिँ मुलुकलाई चाहिँ कसरी हुन्छ, अब हुँदैन, यसरी चल्दैन, अब चाहिँ राम्रो गरे तिमीहरू, के हुँदैछ कसो हुँदैछ, बडो चासो छ, असन्तुष्टि चाहिँ छ, जसरी पनि छ, भरोसा पनि छ, भरोसा पनि छ, आश गरेकै छन्, आश गरेकै छन्, केही समय पर्खला हस्। कार्यक्रममा आइदिउँ, धन्यवाद, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सन्तोष चालिसे, संसदको अर्थ समितिका सभापति, नेपाली काङ्ग्रेसका नेता, काठमाडौँ क्षेत्र नम्बर 3 निर्वाचित प्रतिनिधि सभा सदस्य, समसामयिक विषय केन्द्रित गरिएको संवाद मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला, नमस्कार।